ल सम्पूर्ण विद्यार्थी साथीहरुमा स्वागत छ। सरको बर्थडे को दिन हामी उद्घाटन गर्न लाग्यौं। सबै साथीहरुलाई पनि थाहा छ सरसँग कति फ्यामिलियर हुनुहुन्छ भन्ने अथवा सर प्रतिको कति तपाईहरुको यो चाहिँ एकदम सम्पूर्ण विद्यार्थी साथीहरुलाई मैले स्वागत गर्न चाहे। यति लेखेपछि कुरा बुझ्नुहुन्छ होला भनेर अन्य फ्याकल्टीका कोही साथीहरु जोइन हुनु भएको छ भने विशेषतः यो प्रदेश नम्बर 1 को प्रथम पत्रको परीक्षाको नतिजा आइसकेपछि द्वितीय चरण अन्तर्गत लिखित विशेष कमान्डो कक्षा हामीले सञ्चालन गर्दै छौं। यो टाइपका कमान्डो कक्षाहरुबाट आवाज सुन्नु भएको साथीहरु कमेन्ट राख्दिनु त। सुन्नु भएको छ? आवाज ठीक छ? साउन्डको कुरामा साथीहरुको आएको छैन भन्दै हुन्छ। त्यस्तो छ कमेन्ट ठीक छ? साउन्ड ठीक छ? ओके ओके अब चाहिँ सुरु गरौँ। सम्पूर्ण विद्यार्थी साथीहरुलाई मैले स्वागत गरे। यो कोलम्बिया एकाडेमीको अनलाइन प्लेटफर्म मार्फत हामीले विशेष गरी प्रथम पत्रको नतिजा आइसकेपछि प्रदेश नम्बर 1 को चौथो तह खरिदार सरह र पाँचौं तह नासु सुब्बा सरहको विशेष कमान्डो कक्षा हामी आजबाट सञ्चालनमा सुरु गर्दै छौं। हामीले विशेष गरी 5 गते भोलिको लागि यो सूचना जारी गरेको थियो र विद्यार्थीहरुको एकदमै तीव्र पहिल नै विद्यार्थी साथीहरुले सर सुरु गर्दिनै हाल्नु पर्यो भन्ने धेरै साथीहरुको भयो। एडमिसन पनि गर्नुभयो धेरै साथीहरुले र आजैबाट इन्ट्रोडक्सन जस्तो तरिकाले सुरुवाती गरौँ भनेर यो सेसन हामीले आज नै सुरु गर्यौं। यसको पूर्णकालीन ओरिएन्टेसन हामी भोलिको कक्षामा गराउँछौं। आज पनि सरले तपाईलाई सरको आज बर्थडे को दिन पनि पर्यो, साथीहरुलाई थाहा पनि छ। बद्री प्रसाद कार्की सर यो खालको लिखित विशेष कमान्डो कक्षा चाहिँ हामीले विगत धेरै वर्ष अगाडि सञ्चालन गरिरहेका छौं। हामीले करिब यो 14-15 वर्षदेखि निरन्तर चलाइरहेको अवस्थामा यो खालको कक्षाहरुबाट चाहिँ नतिजा अलिक बढी नै निक्लियो। पटक पटकको प्र्याक्टिसमा त्यो देखियो र यसमा सकेसम्म अधिकांश टपिक्समा एकल टिचर प्रयोग गर्न खोज्छौं हामीले यो कमान्डो कक्षामा। यस पटकको अधिकांश रिटन पेपरमा बद्री प्रसाद कार्की सरलाई हामीले अगाडि सारेका छौं र साथीहरुले एकदमै रुचाउनु भएको छ। सम्पूर्ण कन्टेन्टमा सरको पाठ आउँदैन। करिब खरदारको 10 देखि बढीमा 12 क्लासमा अरु सरहरु प्रवेश गर्नुहुन्छ भने यसमा करिब करिब त्यस्तै हो 10-12 वटा क्लास चाहिँ अन्य सरहरुले पढाउनुहुन्छ। बुझ्नुस् है साथीहरु, फर्मेटको कुरामा टुङ्ग्याउन खोजिहाले। यो खरदार र नासुको कक्षा सँगै हुँदैन, कक्षा अलग अलग हुन्छ। यो खरदारको पाटो फरक छ र नासुको पाटो फरक छ, अथवा चौथो तहको पाटो र पाँचौं तहको पाटो अलग अलग छ। हामीसँग म धेरै ठुलो फ्यान हुँ बद्री सरको। कमेन्टमा राख्नु होला सबैले, फेसबुक लाइभमा हुने साथीहरु पनि शेयर गरिदिनु होला। यो एक खालको तपाईको कतिपय साथीहरु थाहा नपाएर पनि सूचनाबाट वञ्चित भएर पनि को साथीहरु कहाँबाट क्लास हेर्दै हुन्छ। यो दुवै माध्यमबाट हामीले क्लास राखेका छौं। साथीहरु अनलाइनमा पढ्न चाहने साथीहरुले कमेन्टमा अनलाइन लेख्दिनु होला, भौतिकमा पढ्न चाहने साथीहरुले फिजिकल भनेर लेख्नु होला। यो भौतिक कक्षा हामी बिहान 6:30 बजेको ग्रुप सेट गरेको छ। भोलिबाटै हामी सुरु गर्दै छौं र बेलुकीको 5 बजेलाई सेट गरेको छ। यो बिहान यो बेलुका र अनलाइन कक्षाको समय बेलुकी हामीले 6:30 बजे। यो भनेको खरदार 6:30 बजे यतै आइ यतै भयो, देखाउन पनि सजिलो भयो। खरदार चौथो हैन, यता 6:30 बजे यो पीएम बेलुका साथीहरुलाई र नासुका साथीहरुलाई चाहिँ अब यता गयो। यता कता गयो भन्दा 8:15 यो बेलुकी 8:15 बजे है कक्षाको समय। बेलुकी 8:15 बाट सुरु हुन्छ। अगाडिको खरदारको सकिएपछि लगत्तै सुरु हुन्छ। यसको अर्थ चौथो तह पनि पास गरे मैले, पाँचौं पनि पास गरे, म दुईटै पढ्छु भन्ने साथीहरु पनि समावेश भयो यहाँ निर। ठीक छ, दुवै पढ्छु भन्ने साथीहरुलाई पनि समावेश गर्यौं हामीले। यो पछिल्लो चाहिँ पाँचौंको हुन्छ, नासुको हुन्छ 8 बजे पछि र 36 बजे चाहिँ हामी खरदारको गर्छौं बेलुकी तर्फ नै। भौतिक तर्फको कुरा मैले कुरा क्लियर गर्दै
सम्भव भएसम्म र अनुकूल भएसम्म अझै फिजिकलमा पढ्ने हो साथीहरू। कापी चेक करेक्सन हुन्छ हैन, 1 बाइ 1 लाइन लाइन हेर्न मिल्यो। अनलाइनमा तपाईलाई हामीले फिडब्याक दिने हो, आफूले बढी करेक्सन गर्नुपर्छ। सर पनि आउनुहुन्छ, सरले केही पार्ट सरले आफ्नो पार्ट बताउनुहुन्छ। कम्प्लिट कोर्स चाहिँ सरबाट जाने होइन, त्यसमा अघि मैले भने केही पार्ट चाहिँ करिब 10 देखि 12 क्लास चाहिँ तपाईको अन्य सरहरू आउनुहुन्छ। 10 देखि 12 मा सरले लेखा पाठ पढाउनुहुन्न हैन, कानुनका पनि दुईटा तीनटा पाठहरू सरले पढाउनुहुन्न। त्यसपछि खरदार तर्फको म्याथ खण्ड सरले पढाउनुहुन्न, फेरि म्याथ पनि बद्री सरले पढाउनु त तपाईहरु पढ्नुहुन्न होला नि त हैन। फेरि सरको लेखनमा विशेष फोकस हुन्छ, स्पेशलै फोकस गराउँछु मैले तपाईहरुलाई। यो खालको प्र्याक्टिस चाहिँ मैले विगतको लामो अवधिदेखि गरेको हुँदा तपाईहरुलाई पहिले प्रश्नपत्र उपलब्ध गराएर, मटेरियल्सहरु पहिले उपलब्ध गराएर पटक पटक परीक्षा लिएर, परीक्षाको तपाईको भौतिकमा हुँदा बढी कापी चेक हुन्छ, अनलाइनमा फिडब्याक हुन्छ साथीहरुलाई, त्यो गराएर आज यो 4 वटा मात्रै टपिक्स पढ्नुस्, 1 2 3 4 बुलेट पढ्ने, भोलि 5 देखि 7 सम्म पढ्ने। डाक्टर टोकराज पाण्डे सर, बाबुराम हो, यो टिम कम्बिनेसनमा सेम छ। डाक्टर टोकराज पाण्डे सर पनि उपस्थित हुनुहुन्छ, बाबुराम सर लेखामा भइहाल्नु साथीहरु। पुरानै कोलम्बियाको टिम हुनुहुन्छ यहाँ अधिकांश साथीहरु, लेखा खण्डमा कम्प्लिट बाबुराम सरै आइहाल्नुहुन्छ, त्यसमा कुरै छैन। र सरको डाक्टर टोकराज पाण्डे सरको अनलाइनमा सरसँग मैले सल्लाह गरेको छैन, भौतिकमा उहाँको पनि रहनेछ है। अनलाइनको कुरामा चाहिँ म भोलिको सेसनमा सरसँग सल्लाह गरेर बाँकी बोल्छु। ओके, अब धेरै खालको साथीहरुको तुलना हुन्छ, सर चाहिँ एकदम खतरा खतरा सर चाहिन्छ तर पैसा चाहिँ कम लिनुपर्छ भन्ने हुन्छ तपाईहरु। फेरि उद्देश्य हैन, मेन टिचरले पढाउँदा फी स्ट्रक्चर राम्रै लाग्छ। हो आइसक्यो, खेलराजलाई पहिले आइसक्यो फी कति भनेर। अनलाइनमा पढ्ने साथीले एउटाको लागि 4000 बुझाउने, एउटाको लागि 4000 बुझाउने, चौथो पढे पनि 4 बुझाउने, पाँचौं पढे पनि 4 बुझाउने, दुईटै पढ्नेले 7 बुझाउने, दुईटै पढ्छु भनेले 7 बुझाउनु, दुईटै पढ्छु भन्ने साथीले 7000 बुझाउनु है। 7000 बुझाउनु, भोलि दिनभरिसम्ममा जम्मा गरेर लाग्यो फी, पर्सिबाट 1000 प्लस। यो अलमलीले ढिलो गरेर प्लस 1000 भइगयो। आफ्नै भविष्यमा चिन्ता गर्न थाल्नु पनि त हैन, चिन्ता गर्नु परेमा नगर्ने भन्नुभयो, त्यसो भएर 1000 प्लस भइहाल्छ। भोलि जोइन गर्ने सम्पूर्ण विद्यार्थी साथीहरुलाई फिजिकलको साथीहरु भौतिकमा यही आउने, यही गफ गर्नुला। फिजिकलको लागि एउटा पेपरको 7000, फिजिकलको भौतिक उपस्थितिमा एउटा पेपर, चौथो पढे पनि 7000, पाँचौं पढे पनि 7000 है। यो खालको गरी मैले व्यवस्था गरिदिएको साथी। अब त आइसक्यो। अब रिटर्नमा तपाईको कसरी हुन्छ, 1 नम्बर, आधी नम्बर, 0.5 बढाउने हो। अब चाहिँ अबको पोइन्ट भनेको लिखित बेस्ट हुनुपर्छ। कोलम्बिया इज द बेस्ट इन्स्टिट्युट भन्ने हुन्छ, यो मेरो 15 वर्ष प्र्याक्टिसले हो। अब कथै भनेर गीतै गाउने सरहरु त मैले हटाई छु, तपाईहरुले देखि नै रहनु भएको छ हैन। कतिपय साथीहरु त 5-7 वर्षदेखि कोलम्बिया लागिरहनु भएको छ। प्रमुख टिचरहरुको दबदबा रहने संस्था हो यो भनेको। यहाँ काम चलाउ टिचरहरु विस्थापित हुँदै जाने हो हैन। र जो विद्यार्थी लक्षित हुनुहुन्छ उहाँहरु बढी आउनुहुन्छ। मैले तपाईहरुको लागि एकैजना पनि टिचर तलमाथि बनाउने गरी क्लास राख्दिन। टिचर टिम एकदम बेस्ट टिम प्रयोग हुन्छ। यसमा अहिले बद्री सरकै बढी कन्टेन्ट देखिएको हुँदा म भोलि कुन कुन टपिक्स, बाँकी टपिक्स चाहिँ कुन कुन सरबाट कुन टपिक्स एक्स्ट्रा जान्छ त्यो पनि म भन्दिन्छु। हामीले लीला सरको पनि केही क्लास बीचमा जोड्छौं, किनभने यो पटक उपसचिव 1 नम्बरमै सरको नाम निकाल्नु भएको छ। सरको घरेसी थोरै प्रब्लम गर्दा केही पार्ट सरको अगाडि राख्न सकिरहेको छैनौं हामीले। लीलाधर सुवेदी यो पटक उपसचिव 1 नम्बर नाम निकाल्ने सर पनि हुन्छ, उहाँको पनि बीचमा जोड्छौं। तर धेरै कन्टेन्टमा चाहिँ बद्री सरको देखियो, किनभने सर अहिले अलिकति हामीले लेखनशिपमा सरको पार्टलाई बढी फोकस गरिरहेछौं। खरदार सुब्बाका साथीहरुलाई एकदमै बढी रुचाउनु भयो पछिल्लो पटक, त्यो भएर सरको क्लास नै धेरै साथीहरुको डिमान्ड भयो। त्यस अन्तर्गत बढी पार्ट चाहिँ सरमा रहन्छ। करिब 50-60% कोर्स चाहिँ सरमा नै डिपेन्ड रहन्छ। यदि सरको क्लास सेटिस्फाई भएन भने चाहिँ यो क्लास जोइन नगर्दा बेस्ट, किनभने सरको पर्सन 50% भन्दा बढी भइसकेपछि, आधी भन्दा बढी एउटै सरले पढाउने भएपछि उहाँको क्लास सेटिस्फाई हुँदैन भने चाहिँ जोइन नगर्दा राम्रो, किनभने उहाँ नै मन परेन भने आधी कोर्स गडबड हुने भयो नि त हैन। ल अब अगाडि बढौँ है त। यो भन्दा बाँकी कुरामा साथीहरुलाई खासै केही कन्फ्युज छैन। भौतिक उपस्थितिमा आउने साथीहरु भोलि बिहान 36 बजे जुरुक्कै उठेर आउने, 36 मा आइसक्ने। फिजिकल आउन चाहने साथीहरुले, अब उपत्यका बाहिर भएका साथीहरुलाई पनि 1-2 दिन ढिलो आउँदा आइपुग्न गाह्रो हुँदालाई हामीले त्यसको पनि एडजस्टमेन्ट गराउँछौं साथीहरु। र
एक दिन दुई दिनले खासै केही पनि फरक पर्दैन। अनलाइनै पढ्ने, घरै बसेर सुतेर पढ्न पनि चाहने साथीहरू हुन्छ नि त होइन, अथवा बाध्यात्मक अप्ठ्यारो पर्ने साथीहरूले भोलि भर्ना गर्न पढ्न थाल्ने। टाइम टेबल एकदमै लिमिट छ, टाइम टेबल एकदम लिमिट छ होइन, समय एकदम कम छ। त्यो हुँदाखेरि तपाईँहरूले क्लास चाहिँ एक दिन पनि नछुट्याउने, क्लास छुटाउन पनि मिलेन। म एउटा तपाईँलाई ग्रुप बनाइदिन्छु, यदि कहीँ कतै छुट्यो भने त्यहाँ म भिडियो अपलोड गरिदिन्छु, भिडियो लेख्न थाल्ने साथीहरूलाई होइन, त्यहाँ म भिडियो अपलोड गरिदिन्छु ग्रुपमै, अनि त्यहीँबाट हेर्ने। त्यसपछि हाम्रो सिस्टमबाट रेकर्डेड दिने त छुट्टै पार्ट हो, त्यसमा सबै सरहरूको रेकर्डेड भिडियो हुँदैन है। एकदमै ठुल्ठुला सरहरूको उपस्थिति हुने हुँदा यो कमान्डो क्लासको जुन फर्मेट छ, यो लेखन कमान्डो, यो जुन हामीले विगतमा डिजाइन गऱ्यौँ, 26 जना पढाउँदा तपाईँको 24 जनासम्म पोस्टिङ गरायौँ विगतमा, यसलाई आधार बनाएर हामी सञ्चालन गर्छौँ होइन। त्यो हुँदाखेरि यो फर्मेट चाहिँ मैले बिग्रिने गरी त्यहाँ छ कि एकैछिन है साथीहरू, त्यहाँ छ ए भित्र छ भाइ मेरो टेबलमा, सरी है साथीहरू। यो लेखनलाई फोकस गर्नुपर्छ, यति नै भयो कुरा। बाँकी बद्री सरले जानकारी गर्नुहुन्छ। बाँकी ठिक छ। पैसा जम्मा गरिसकेका साथीहरू यसैमा गर्ने। भौतिकमा छुट्टै विशेष छ, भौतिकको चाहिँ प्योरै विशेषै छुट्टै छ, त्यसको चाहिँ म फिजिकलमै राखेर गफ गर्छु। अनलाइनको चाहिँ मैले यहाँ लाइभमै भन्दै गएँ साथीहरू होइन। कुरा बुझ्नुभयो? ल अब नबुझेको कुरो साथीहरूले यो पुनः फेसबुक लाइभमा युट्युबमा हुन्छ, पछि दोहोऱ्याइ दुईचोटि तिनचोटि हेर्ने अनि कुरो बुझ्ने है त। ल एउटा स्क्रिन सेयर गरेर पनि म देखाइदिन्छु खाता नम्बरहरू। पुरानो साथीहरू त सबैलाई थाहा छँदैछ, नयाँ साथीहरूलाई सरको टाइम भइसकेछ, सर आइसक्नु होला, सरको टाइम भइसक्यो, फेरि सरको अर्को क्लास छ। एउटा अवसर पनि भयो तपाईँहरूलाई, राम्रो हुनुभयो तपाईँहरू, धेरै तगडा मान्छे। हेर्नु त अरू सब साथीहरूलाई साइड ल्याएर फेल गरेर आफू पास हुनु होइन। अब यही बेला खाने भनेको प्रदेश नम्बर 1, यो प्रदेश नम्बर 1लाई मैले पनि बढी फोकस गरेँ। म पनि प्रदेश नम्बर 1कै मान्छे भएको भएर अलिक बढी फोकस भयो कि क्या प्रदेश नम्बर 1लाई। ल स्क्रिन सेयर गरेछु। खाता नम्बर, पैसा जम्मा गर्ने ई सेवा आइडी, ब्याङ्क खाता, एनआइसी को, राष्ट्रिय वाणिज्य ब्याङ्कको अफिसका फोन नम्बर सबै त्यहीँ छन् साथीहरू, त्यहीँ हेर्नु होला। म्याक्सिमम तपाईँहरूका कमेन्ट आएछन्, यी सबै कमेन्टको 1 बाई 1 म रिप्लाई पछि लास्टमा गर्छु है त। है 1 बाई 1 तपाईँहरूका कमेन्टको लास्टमा रिप्लाई गरिदिन्छु। कमेन्ट लेख्ने चाहिँ मजाले लेखिराख्नु होला है त, मनमा लागेको कुरो लेख्दै गर्नु, म पछि भन्छु। हस्, थ्याङ्क यू। यसलाई स्क्रिनसट दिनु साथीहरू। ल अब चाहिँ सरको पालो। नमस्कार सबै साथीहरूलाई एकमुष्ट रूपमा स्वागत गर्दछु। विशेष गरेर प्रदेश नम्बर 1 को है, थ्याङ्क यू तपाईँलाई धेरै धेरै धन्यवाद है। जन्मदिनको चाहिँ शुभेच्छा शुभकामना, त्यस पछाडिबाट चाहिँ कामना गर्नुहुने सम्पूर्ण समस्त साथीहरूमा चाहिँ म एकमुष्ट रूपमा हार्दिक कृतज्ञता आभार प्रकट गर्दछु। तपाईहरुको यो शुभेच्छा सद्भावलाई चाहिँ पूर्ण रूपमा सहर्ष स्वीकार गर्दै ग्रहण गर्दै तपाईहरुलाई पनि मैले दिन सक्ने, मैले चाहिँ सपोर्ट गर्न सक्ने, मेरो पार्टबाट योगदान हुन सक्ने सबै कुरामा पूर्ण सहयोग सपोर्ट रहनेछ भन्ने प्रतिबद्धता र प्रतिज्ञा समेत व्यक्त गर्दछु। एकदम खुसी लाग्यो साथीहरूले एकदमै स्पोन्टेनियसली धारा प्रवाह रूपमा द्रुत गतिमा सघन रूपमा हैन गरिराख्नु भएको छ, कमेन्ट्स गर्नु भएको छ। बर्थडे मेरो जन्मदिनलाई विशेष गरेर विश गर्नु भएको छ, त्यसको लागि नमस्कार। सबैसँग कृतज्ञ छु, आभारी छु, खुसी छु। र आज म धेरै बोल्ने पक्षमा चाहिँ छैन है साथी हो। साथीहरूलाई म यो रिक्वेस्ट गरौँ के छ भने
म जे भन्छु, हस् थ्याङ्क यू सबै साथीहरूलाई। म जे भन्छु लेखनसिपको लागि म एउटा फर्म्याट सेयर गर्छु। जुन फर्म्याट मैले सेयर गर्छु त्यो फर्म्याटमा तपाईँले लेखे पछाडि होइन सर म पास भएँ, अब हजुरले भनेको फर्म्याट, हजुरले भनेको टेक्निक, हजुरले भनेका शब्द, हजुरले भनेको वाक्य, हजुरले भनेको प्रस्तुति, हजुरले भनेको चाहिँ ओभरअल लेखनसिपको ढाँचा फलो गरेर म पास भएँ है। चाहिँ एकदमै थ्याङ्क यू है साथी सुनिता, चाहिँ उहाँले एकदमै चाहिँ गहिरेर चाहिँ भन्नुभएको छ, एकदमै धन्यवाद। र मैले भनेको फर्म्याट, विधि, शैली, पद्धति, नीति, रणनीति, टेक्निक, कार्ययोजना यी सबैमा लागेर अगाडि बढेपछि लेखनमा त असफल भइँदैन। जिके आइक्यूमा सफल भइसक्नुभयो, पहिलो चरणमा सफल भइसक्नुभयो, अब दोस्रो चरणमा अब्बल सफल सबल बनाउन के गर्नुपर्छ त्यो म सिकाउँछु। विशेष गरेर मात्र लेखनमा है, यो फर्म्याटमा लेख्नुहोस्, यो विधिले लेख्नुहोस्, यो तरिकाले लेख्नुहोस्, यसरी अगाडि बढ्नुहोस् भनेपछि त्यसरी नै बढ्नुहोस्। तपाईँ यदि सफल हुन चाहिँ इच्छा राख्नुहुन्छ, राष्ट्र सेवक बन्न चाहनुहुन्छ भने आहा कस्तो मेरो शब्दलाई अघि नै एकजना साथीले त कमेन्ट गरिसक्नुभयो, मुलुकको सर्वाङ्गीण विकास र चाहिँ नागरिकको सर्वोत्तम खुसी। यति मात्रै कहाँ हो, पक्ष पोषण प्रवर्धन अभिवृद्धि वाञ्छनीय अभिष्ट बढोत्तरी महत्तम होइन, चाहिँ दोहन तटस्थता इमान्दारिता पारदर्शिता नैतिकता सदाचारिता होइन, निष्पक्षता वस्तुनिष्ठता है, त्यस पछाडिबाट अधिकाधिक परिलक्षित, कति छन् शब्द, तिनै शब्द देखाउने होइन, सरी तिनै शब्द देखाउने र मैले भन्ने गरेको, थ्याङ्क यू सबैलाई, तिनै शब्द देखाउने र मैले भन्ने गरेको अब जाँचकीलाई कन्भिन्सिङ तरिकाले होइन, एकदमै तपाईँको त्यो कपी हेर्ने बित्तिकै 2 लाइन पढ्ने बित्तिकै आहा यो हो नि त लेखाइ तरिका, यो हो नि त भन्ने ढाँचाको ढङ्गको चाहिँ हामीले एन्सर लेख्नुपर्ने हुन्छ है। त्यसको लागि म तपाईँलाई सपोर्ट गर्छु। मैले अघि पनि आज म धेरै डिटेल्समा कोर्समा जान्न, जम्मा एउटा ड्युटी तपाईँलाई दिन्छु। हामी लेखनसिपलाई ओबिसी फर्म्याटमा लेख्छौँ, हामी लेखनसिपलाई ओबिसी फर्म्याटमा लेख्छौँ। मैले जे भन्छु त्यो फलो गर्नुहोस्, त्यो फलो गर्नुभयो भने तपाईँ सफल हुनुहुन्छ भन्ने मेरो पूर्ण विश्वास छ। ओबिसी फर्म्याटलाई लेख्छौँ हामी लेखनसिपमा। ओ भनेको ओपनिङ पार्ट, यो भनेको भनेको के हो, भनेको के हो अथवा परिचय, यसको अर्थ, बस यति जान्नुहोस्। जस्तो चाहिँ भनेको के हो परिचय र अर्थ होइन, यसको भनेको के हो परिचय र अर्थ जान्नुहोस् होइन, टक्कसँगले मैले भन्ने गर्छु क्या। जस्तो तपाईँले नेपालको भौगोलिक अवस्थिति पर्नुपर्छ, नेपालले 30 डिग्री 22 मिनट उत्तरी छैन 22 डिग्री 30 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि 80 डिग्री 4 मिनट चाहिँ पूर्वी के अरे नेपाल चाहिँ 30 डिग्री 27 मिनट उत्तरी अक्षांशदेखि होइन के अरे नेपाल 30 डिग्री ठक्कै कन्फ्युज भएँ म, नेपाल 22 डिग्री 27 मिनट पूर्वी चाहिँ उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांश तथा 80 डिग्री 4 मिनट पूर्वी देशान्तरदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तरसम्म फैलिएको एक भूपरिवेष्टित मुलुक हो। नेपालको क्षेत्रफल यति हो, नेपालको पूर्व पश्चिम दक्षिण सिमाना यो हो, उत्तर यो हो। त्यसपछि नेपालले विश्वको भूभागको यति ढाकेको छ, यसको आफ्नो क्षेत्रफल यति छ चाहिँ। त्यस पछाडिबाट नेपालको चाहिँ नेपाललाई चाहिँ भौगोलिक हिसाबले हिमाल पहाड तराई र प्रशासनिक हिसाबले सङ्घ प्रदेश र स्थानीय तहमा विभाजन गरिएको छ। प्रशासनले राजनीतिक हिसाबले नेपाललाई विश्व मानचित्रमा यो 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 भनेर चिनिन्छ। बहादुर गोर्खालीको देश, गौतम बुद्धको देश र सगरमाथाको देश समेत भनेर चिनिन्छ हैन। जस्तो अब जनसङ्ख्या व्यवस्थापन पढ्नु पर्यो भने मुलुकको जनसङ्ख्यालाई आवश्यक शिक्षा दीक्षा रोजगारी एवं अन्य समुचित व्यवस्था गर्न उपलब्ध स्रोत साधन र जनसङ्ख्या बीचको सामञ्जस्यता तालमेल कायम गर्ने कार्य नै जनसङ्ख्या व्यवस्थापन हो। चाहे जनसङ्ख्या वृद्धिको माध्यमबाट होस् वा नियन्त्रणको माध्यमबाट होस्, उपलब्ध स्रोत साधन र जनसङ्ख्या बीचको आपसी तालमेल अथवा सामञ्जस्यता अथवा आपसी तादम्यता नै जनसङ्ख्या व्यवस्थापन हो। वातावरण पढ्नु पर्यो भने हाम्रो वरिपरि रहेका सम्पूर्ण जैविक तथा अजैविक वस्तुहरूको सामूहिक स्वरूप अस्तित्व एवं आपसी अन्तर सम्बन्ध नै वातावरण हो हैन। वातावरण ऐन बमोजिम ब्रह्माण्डमा रहेका प्राकृतिक सांस्कृतिक सामाजिक आर्थिक प्रणालीहरू, यसका अवयवहरू र यी अवयवहरू बीचको आपसी अन्तर सम्बन्ध वातावरण हो।
कानुन चाहिँ पढ्नु पर्यो भने मुलुकको विधि र व्यवहारलाई व्यवस्थित मर्यादित अनुशासित हैन नैतिक आचरणयुक्त एवं गतिशील बनाउने नियमहरूको संहिता नै कानुन हो। अर्को शब्दमा भन्नुपर्दा सार्वभौम निकाय एवं पदाधिकारी अथवा संस्थाबाट जारी भएको चाहिँ राज्य सञ्चालनको मार्गदर्शक सिद्धान्त अथवा चाहिँ समग्र मानव व्यवहारलाई व्यवस्थित गर्ने नियमहरूको संहिता नै कानुन हो हैन। कानुनी राज्य पढ्नु पर्यो भने मुलुक कानुनको सर्वोच्चता स्थापित भई मुलुकमा कुनै हैन कानुनको सर्वोच्चता स्थापित भई कुनै व्यक्ति शक्ति र संस्था कानुन भन्दा माथि नहुने र राज्यका सम्पूर्ण काम कारबाहीहरू सर्वमान्य कानुनको अधीनस्थ भई सञ्चालन हुने राज्य व्यवस्था नै कानुनी राज्य हो। व्यक्तिगत सनक इच्छा विवेक र झ्वाकका आधारमा नभई मामला र गतिविधिहरू सञ्चालन हुने चाहिँ राज्य नै कानुनी राज्य हो। विवेक सम्मत कानुनको न्यायसङ्गत प्रयोग गर्ने अवस्था भनेको कानुनको शासन हो। सुशासन, असल शासन, उच्च अनुशासन, कुशल जनमुखी, जनमैत्री र जनअपेक्षित प्रशासन एवं सार्वजनिक स्रोत र कार्यको उत्तम व्यवस्थापन नै सुशासन हो हैन। त्यसै गरेर चाहिँ जनताको आस्था र विश्वास प्रतिबिम्बित हुने शासन पद्धति सुशासन हो, जहाँ असल राजनीतिक चरित्र समावेशी लोकतन्त्र र राज्यको सर्वाङ्गीण विकासलाई पक्ष पोषण गरिन्छ। त्यति मात्रै नभएर पारदर्शिता, जवाबदेहिता, विधिको शासन, सार्वजनिक काम कारबाहीमा स्वच्छता र वैधता प्रति सुशासन आकर्षित हुन्छ। अर्को तपाईको सार्वजनिक सेवा प्रवाह पढ्नु पर्यो भने सार्वजनिक एवं माताहतका निकायले पहुँचता, एकरूपता, विभेद रहितता, समता एवं वैधानिकताका सिद्धान्तलाई अवलम्बन गर्दै सशुल्क वा निशुल्क रूपमा प्रवाह गर्ने सेवाहरूको समग्रता नै सार्वजनिक सेवा प्रवाह हो। विशेष गरेर सार्वजनिक निकाय एवं माताहतका निकायले आम जनताको हित, भलाइ, कल्याण, समृद्धि, समुन्नति, उन्नति, प्रगतिका खातिर प्रवाह गर्ने जुनसुकै प्रकृति र प्रकारका सेवाहरूको समष्टि नै सार्वजनिक सेवा प्रवाह हो। एक शब्दमा भन्नुपर्दा सार्वजनिक सेवाको उत्पादन स्थलबाट आम सेवाग्राही एवं उपभोक्ता समक्ष चुस्त, दुरुस्त, स्फूर्त, गुणस्तरयुक्त र भ्रष्टाचार मुक्त ढङ्गले पुर्याउने कार्य र प्रक्रिया नै सार्वजनिक भनेको के हो। तपाईले जे टपिक पढ्नुपर्छ भनेको के हो, कम्तीमा 2 देखि 3 वटा बुलेट, स्तरीय बुलेट, खतरा बुलेट त सामान्य भन्ने नै हो भने साधारणतया भन्नु नै पर्दाखेरि वास्तवमै भन्ने हो भने हैन प्रथमत हैन यदि साँच्चीकै भन्ने हो भने यस्ताबाट सुरु नगर्ने, त्यो लेख्दै नलेख्ने, त्यो झारे पारे, त्यो सामान्य लन्जु फन्जु नो, एकदम स्तरीय। फर्स्ट इम्प्रेसन इज बेस्ट इम्प्रेसन त्यो गर्ने है। त्यो म सबै भन्छु, चिन्ता नगर्नुहोस्। अरूभन्दा फरक कसै किनकि डिटेल्समा क्लासमा भनिहाल्छु हैन। तपाईलाई आज म धेरै पनि टाइम भनिसकेँ। तपाईलाई लेखन सिपमा तपाईँ चिन्तै नगर्नुहोस्, कसरी पढ्ने, कसरी लेख्ने, कुन फर्मेटमा लेख्ने, कुन विधिमा लेख्ने, कपीको मार्जिनदेखि लिएर तपाईँलाई ओभरअल माथि टीका के लाउने, हेडिङ कसरी राख्ने, बुलेटिङ कसरी गर्ने, निष्कर्ष कसरी लेख्ने सबै भन्छु, डोन्ट वरी। 2 नम्बर बडी पार्ट। आज एउटा तपाईँलाई ड्युटी है। भोलिको चाहिँ क्लास, पर्सिको क्लासमा तपाईँलाई म सोध्छु आजबाट के ड्युटी, तपाईँलाई एउटा ड्युटी, तपाईँले जे सिलेबसमा पाठ्यक्रममा पढ्नुपर्ने छ भनेको के हो, 3टा खतरा र दमदार बुलेट कण्ठ पार्नु होला। मैले के भने भनेको के हो, 3टा खतरा र दमदार बुलेट। अघि मैले भने नि सर टपिकको हैन, सबै मलाई त सबै आउँछ तर सबै भन्न भ्याइँदैन, सरसरी त मलाई नमुना एक्जाम्पल भनेको हो। त्यसरी नै तपाईँले भनेको के हो, 3टा खतरा बुलेट याद गर्नुहोस् है। ल हस्, थ्याङ्क यू। र अब दोस्रो प्रश्नले मागेको के हो, बडी पार्ट। प्रश्नले मागेको के हो त्यही लेख्ने बिचमा। पहिलो भनेको के हो, जाने पनि प्रश्नले सोधे पनि नसोधे पनि लेख्न पाइन्छ। जस्तो हावापानीलाई प्रभाव पार्ने तत्त्वहरू उल्लेख गर्नुहोस् भने हावापानी भनेको यो, हावापानीलाई प्रभाव पार्ने तत्त्वहरू देखाए छन्, लेख्न मिल्यो त। अथवा हावापानी भन्नाले के बुझिन्छ भने त भनेको के हो नै सोधो, झन् मजा भयो है, त्यसरी लेख्ने। अनि बिचमा बडी पार्ट, जस्तो नेपालमा अभिलेख व्यवस्थापनमा देखिएका समस्याहरू चाहिँ औल्याउनुहोस् भने विगत र वर्तमानका महत्त्वपूर्ण विद्युतीय एवं गैर विद्युतीय दस्तावेजहरूलाई भविष्यको उपयोगिता र प्रयोगको निमित्त सुरक्षित, वैज्ञानिक र व्यवस्थित ढङ्गले राखिने कार्यलाई अभिलेख व्यवस्थापन भनिन्छ। भनेको के हो त आयो। अब नेपालमा अभिलेख व्यवस्थापनमा विभिन्न खालका समस्या र चुनौतीहरू विद्यमान रहेका छन्, जसलाई देखाए प्रस्तुत गरिन्छ। टक्क बडी पार्ट। प्रश्नले मागेको के हो त्यो दिने है, प्रश्नले मागेको के हो त्यो दिने। अनि क्लोजिङ, निष्कर्ष। जसरी तपाईले भनेको के हो 2 देखि 3टा बुलेट खतरा बुलेट है, जसरी तपाईले भनेको 2 देखि 3टा भनेको के हो खतरा बुलेट रटान गरेर तयारी राख्नुहुन्छ,
त्यसै गरेर एउटा एक एकवटा प्रत्येक टपिकको निष्कर्ष, जस्तो म संविधान पढाउँछु, मैले भने गरेको छु संविधान शान्ति र स्थायित्वको सार, विकास र समृद्धिको आधार एवं सबैको आस्था र खुसीको बहार बन्नु पर्दछ। सेता कागजमा लेखिने पक्षले भन्दा कार्यान्वयनमा देखिने पक्षले मात्र संविधानलाई जीवन्त र गतिशील बनाउँदछ। त्यसै गरेर संघीयता पढाउँछु म, संघीयताको मैले भन्ने गर्छु निष्कर्ष, संघीयता राज्य एक सरकार अनेकको अवस्था हो। नेपाल त कतिवटा छन्, 20वटा छन्, छैन एउटा छ, तर सरकार त 761वटा छन्, 3 तहमा छन्। त्यही भएर संघीयता राज्य एक सरकार अनेकको अवस्था हो। अत मुलुकमा सबैको पहिचान भेटिने तर राष्ट्रिय एकता नमेटिने संघीयता नेपालको आवश्यकता। सकियो। योजनाबद्ध विकास पढाउँछु म। हिजोको शिक्षा आजको इच्छा र भोलिको प्रतीक्षाको दस्तावेज नै योजना हो। अत योजनाले समग्र राष्ट्र निर्माणको भाका, नागरिकलाई काखा र विकासको खाका कोर्न सक्न पर्छ। सकियो। म नागरिकका कर्तव्य र अधिकार पढाउँछु। नागरिकका कर्तव्य र अधिकार एकै सिक्काका दुई पाटा हुन् अथवा एकै रथका दुई पाङ्ग्रा हुन्। अत अधिकारका सप्तरङ्गी झण्डा र ब्यानर उचालिरहँदा कर्तव्यको डोरी चुडिन नदिनु आजको टड्कारो आवश्यकता। म सार्वजनिक सेवा प्रवाह सर्भिस डेलिभरी पढाउँछु। सार्वजनिक सेवा प्रवाह सरकारको सफलता र प्रभावकारिता मापन गर्ने आधार हो। सेवा प्रवाह राम्रो छ, कहीँ कुछ गडबड छैन, केही छैन, बाटामा हिलो छैन, फोहोर छैन, मैलो छैन भन्ने बित्तिकै सेवा पाइन्छ, घुसखोरी छैन, भ्रष्टाचारी छैन, केही छैन, सब शान्त राम्रो छ भने त्यहाँ किन आन्दोलन गर्नु पर्यो? किन, के व्यवस्था चाहियो र? केलाई मुर्दाबाद भन्नु पर्यो? त्यहाँ केलाई चाहिँ र्याली निकाल्नु पर्यो? हो। त्यही भएर सार्वजनिक सेवा प्रवाह सरकारको सफलता र प्रभावकारिता मापन गर्ने आधार हो। त्यसैले सरकार चर्का भाषण र झुटा आश्वासनमा नभई सार्वभौम शक्तिका मालिक जनताको मुहारमा प्रतिबिम्बित हुनु पर्दछ। केमा? सरकार चर्का भाषण र झुटा आश्वासनमा नभई सार्वभौम शक्तिका मालिक, संविधानको धारा 2ले सार्वभौम सत्ता र राजकीय सत्ता कसलाई दिएको छ? नेपाली जनतालाई। त्यही भएर सरकार सार्वभौम शक्तिका मालिक जनताको मुहारमा प्रतिबिम्बित हुनु पर्दछ। जनता कति खुसी छन्, कति ह्याप्पी छन्, कति सन्तुष्ट छन्, त्यहाँ जनताको अनुहार हेर्नु पर्यो नि। हो, यस्ता कुराहरू छन्। प्रत्येक ओबीसी, ओपनिङ पार्ट, बडी पार्ट, क्लोजिङ पार्ट, चिन्ता छैन केही है, चिन्ता छैन केही। त्यही भएर ओपनिङ पार्ट भनेको के हो, बडी पार्ट प्रश्नले मागेको के हो, क्लोजिङ पार्ट समापन निष्कर्ष के हो। बस यो फर्म्याटमा हामी पढ्छौँ। हामी सिलेबस वाइज एकदम कमान्डो तरिकाले सरसर्ती है, सरसँगले हामी अगाडि बढ्छौँ हैन। र त्यसरी अगाडि बढ्दाखेरि त्यसरी चाहिँ हाम्रो गाईघाटको एकजना चाहिँ साथीले कमेन्ट गर्दै हुनुहुन्छ, उहाँको मेरो एकदमै संयोगले भेटघाट थियो। तपाईँलाई पनि स्वागत छ है यो क्लासमा। भनिसके पछाडि त्यसरी अगाडि बढ्छौँ हामी। शब्द छनौट मैले भने एकदमै जहाँ छ किलाई मनपर्ने शब्द मैले भने नि, लोकसेवालाई पक्ष पोषण, आकर्षित, प्रवर्धन हैन, चाहिँ अभिवृद्धि, वाञ्छनीय, अभिष्ट, परिलक्षित, बढोत्तरी, महत्तम, पारदर्शिता, इमान्दारिता, तटस्थता, जवाबदेहिता, मितव्ययिता, सदाचारिता हैन। त्यस पछाडिबाट चाहिँ सर्वोत्तम, सर्वाङ्गीण, दोहन, यस्ता यस्ता वर्डहरू मनपर्छ। त्यस्ता वर्डहरू प्लेसिङ गर्ने मैले भन्ने गरेको छु। तपाईले कति लाली पाउडर घस्नु भएको छ, आँखामा गाजल कति लाउनु भएको छ, तपाईले कति दारी पाल्नु भएको छ, केस कता फर्काउनु भएको छ, कपी चेक गर्ने मान्छेले देख्छ र देख्दैन? कपी चेक गर्नेले के देख्छ? कपी चेक गर्नेले मात्र तपाईले लेखेको कुरा के छ त्यो देख्छ। त्यही भएर तपाईले लेखेको कुराले जहाँ छ किलाई कन्भिन्स गर्न, नम्बर दिउँ दिउँ लाग्ने बनाउन के गर्छौं भन्दाखेरि हामी ओबीसी, ओपनिङ पार्ट, बडी पार्ट, क्लोजिङ पार्टको फर्म्याटमा हामी पढ्छौँ है। र कुरा त्यो छ। मेरो नाम लेखिदिँदै हुनुहुन्छ। मेरो नाम बद्री प्रसाद कार्की हो हैन। अब कतिपय साथीहरू चाहिँ नयाँ हुनुहुन्छ भने यस्तै तपाईहरुलाई चाहिँ केही यस्तै आइडियाहरू शेयर गर्ने, केही कुराहरू चाहिँ सपोर्ट गर्ने काम गर्छु है। ल, ओबीसी, ओपनिङ पार्ट, बडी पार्ट, क्लोजिङ पार्टको फर्म्याटलाई लिएर नेक्स्ट क्लासबाट हामी अगाडि बढ्छौं। आज एउटा ड्युटी भयो। सर र मैले पढ्ने सिलेबस के छ, प्रश्न के अरे चाहिँ एक्जाममा मैले दिनुपर्ने एक्जामको पाठ्यक्रम के छ भनेको के हो, प्रत्येकको 3-3 वटा खतरा बुलेट र निष्कर्ष एउटा खतरा, बाँकी बीचमा प्रश्नले जे माग्छ त्यो त एन्सर छँदैछ है त।
हस् थ्याङ्क यू। आजलाई यति लामो गर्दिनँ, सुरुमै भनेको थिएँ है। हस् थ्याङ्क यू, नमस्ते, बाई। बाँकी कुरा हाम्रो सन्तोष सरले केही इन्फर्मेसन सेयर गर्नुहुन्छ। हस् थ्याङ्क यू, गुड नाइट। फेरि पनि त्यसको लागि धेरै धेरै धन्यवाद। ओके, अब सरले प्राय सबै पाठ भनिहाल्नुभयो। सरको अब क्लासको स्टाइलहरू अथवा तपाईँहरूले सरले को फर्मेटको बेसमा जाँदा अथवा सरले दिने कन्टेन्टको बेसमा अधिकांश साथीहरू जानकार नै हुनुहुन्छ। टाइम पनि छोटो छ, एकदमै टाइम एकदमै कम छ। यो किनभने हजुरले पहिले पढेर सकेको भए यो टाइम अत्यन्तै बढी हो। पढ्नै नथालेको साथीहरूलाई पनि फेरि जसरी पनि पास हुनु त पर्ने छ, मनमा फेल हुन्छु भने त पढ्न खोजिँदैन। यसलाई मैले हुन सक्ने अप्टिमम मेरो यो 15 वर्ष अनुभवले भ्याएको कुरा तपाईहरुमाथि प्रयोग गर्छु। यो बीचमा र बीचमा केही तपाईहरुको प्रतिस्पर्धिता प्रथम पत्र आईक्यूजी के अब पास गरे हो, लेखेनेमा हो प्रतिस्पर्धा भनेको। यहाँ लेखेर 40 ल्याउन सक्नु नै सबैभन्दा ठुलो आफै माथिको प्रतिस्पर्धा पहिलो, अर्को खोज्नै पर्दैन। आफैले के गरी 40 ल्याउने भन्ने नै सबैभन्दा ठुलो प्रतिस्पर्धा आफैमाथि छ, नम्बर 1। नम्बर 2 मा अब गाइडलाइनले पनि तपाईहरुलाई कति काम गर्छ र फुल पोजिटिभ भूमिका खेल्छु म तपाईहरुमाथि, किनभने पटक पटकको मेरो प्र्याक्टिसलाई म यहाँ तपाईहरुमाथि प्रयोग गर्छु, किनभने यो पोइन्टको साथीहरु चाहिँ नतिजा ओरिएन्टेड हुनुहुन्छ। अलिकति तपाईहरु आफू पनि संयमित भएर अगाडि बढ्दिनु होला हैन। पाटो करिब मैले सबै बताएँ। यसमा केही सरहरुको मैले यहाँ कतिपय सरहरु जुन नाम लिन सके त्यो नलिएका नामहरु पनि यहाँ प्रयोग गर्ने सरहरु हुनुहुन्छ, अत्यन्तै माथिल्लो तहमा कार्यरत सरहरु। उहाँहरुको पनि तपाईहरुको बीचमा एक्सपर्ट भिजिटका क्लासमा मैले तपाईहरुलाई विशेष अगाडि ल्याउँछु। म भौतिकमा हुने साथीहरु त भोलि म यहाँ त्यो सबै बताउँछु र अनलाइनमा हुने साथीहरु नि उहाँहरुलाई मैले अनिवार्य तपाईहरुमा जोड्छु। ठीक छ। क्लासको टाइमिङको कुरामा 36 बजे अनलाइनको मात्रै कुरा गरे। यो 36 बजे बेलुका खरिदार तर्फको कक्षा जानेछ साथीहरु। भोलि तपाईहरु बेलुका 36 बजे नै सबै जोइन गर्ने, भोलि बेलुकाको हकमा। पर्सिबाट 36 बजे खरिदार र 8:15 बजे नासुको कक्षा अगाडि बढ्नेछ है रिटर्न पेपरमा। यो 5औं तहको र यो 4थो तहको, बुझ्नुभयो नि। यसरी जान्छौँ हामीले। यो दुवै पढ्छु भन्ने साथीहरुले 7000 जम्मा गर्नु अनलाइनमा। अलग अलग पढ्छु म 4थो मात्रै पढ्छु भन्नेले 4000 जम्मा गर्ने र 5औं मात्रै पढ्छु भन्नेले 4000 जम्मा गर्ने र भौतिक उपस्थितिमा आउँदा जुन पढे पनि 7000 पर्ने फी स्ट्रक्चर। हप्तामा पहिलो हप्ता छोडेर दोस्रो हप्ताबाट 2टा परीक्षाको दरले परीक्षा लिन्छु। हप्तामा 2-2वटा, बुधबार र शनिबार सधैँ परीक्षा लिदिन्छु म। हप्ताको 2टा सेट परीक्षा लिदिन्छु। यो प्र्याक्टिसको लागि एक्स्ट्रा कुरा छुट्टै छ हैन। तर हप्ताको 2 सेट प्र्याक्टिस क्वेशन सेट परीक्षा लिदिन्छु। त्यहाँबाट तपाईहरुले थप करेक्सन हुँदै जान्छ, किनभने करिब 10 सेट जति मोडल सेट प्र्याक्टिस गरियो भने तपाईहरुलाई प्रतिस्पर्धामा सपोर्टिभ हुन्छ, फुल सपोर्ट हुन्छ। यति छ। अब हुन सक्नेसम्म गर्ने हो, गर्न सक्नेसम्म गर्ने हो। भौतिकको जस्तो 100% चाहिँ म भन्न सक्दिन, तर पनि अनलाइनमा 80 to 90% सम्मको फिनिशिङ चाहिँ म उतार्छु तपाईहरुलाई। ठीक छ। अब फेरि अहिले नयाँ जोडिनु भयो साथीहरु। अघि सुरुमा मैले भनेको थिएँ करिब 50% देखि 60% सम्मको कोर्स बद्री सरबाटै रहन्छ। बाँकी टपिक्समा अन्य सरहरु पनि प्रवेश गर्नुहुन्छ। लेखाखण्डमा बाबुराम काफ्ले सर हुन्छ, लेखन फिनिशिङमा डाक्टर टोकराज पाण्डे सर पनि प्रवेश हुन्छ, अन्य सरहरु पनि हुनुहुन्छ। यस अनुसार क्लास जान्छ साथीहरु। र भोलिबाट कक्षा भोलि भित्रमा जोइन गर्नलाई यो फी स्ट्रक्चर रहेको छ। भोलि भन्दा उता जाँदा फी स्ट्रक्चर 1000 रुपैयाँ बढ्छ पर्सिबाट गर्दाखेरि।
ठीक नै प्लस म्याथमा सूर्य दुलाल सर, म्याथमा सूर्य दुलाल सर है, म्याथमा सूर्य दुलाल सर कम्प्लिट म्याथ खण्डमा। म्याथ खरदारको म्याथमा। कानुनमा तपाईहरुलाई मैले कानुनको केही टपिक्समा कानुनमा लीलाधर सुवेदी सर यो पटक उपसचिवमा 1 नम्बर नाम निकाल्नु भएको लीलाधर सुवेदी सर, किन कानुन भनेको उहाँको हो फास्ट अझै हैन, अधिकांश कानुनमा लीलाधर सुवेदी सर नै प्रयोग हुन्छ। न्याय सेवा पढाउँदाखेरि 22 पढाउँदा 18 जना पोस्टिङ गराउनु भएको थियो उहाँले हैन। त्यो हुँदाखेरि सरको पहिले अधिकृत हुँदा नै अहिले भर्खर उपसचिवमा नाम निकाल्नु भएको छ 1 नम्बरमा। हो चौथो तह र पाँचौं तह दुईटै पढ्छु भन्ने साथीहरु यो फी बुझाउने, म अलग अलग पढ्छु भन्ने त्यो फी बुझाउने। पेमेन्ट जम्मा गरिसकेपछि यहाँ स्क्रिन शेयर गरेर देखाइदिन्छु है साथीहरु। ल एकचोटी म स्क्रिन शेयर गरेर देखाउँ। ल ल यो एउटा फोटो लिनु सबैले। यो राष्ट्रिय वाणिज्य बैंकको खातामा पैसा जम्मा गर्दा पनि हुन्छ, यहाँ नै सिसिएमा गर्दा पनि हुन्छ, इसिएमा गर्दा पनि हुन्छ। पेमेन्ट सक्सेस भएपछि 03 भएको नम्बर अथवा 90 भएको नम्बरलाई फलो गर्ने है त। यो नम्बरमा स्क्रिनशट पठाउने 03 मा अथवा 90 मा। इसेवा आइडी यो 9851105570। ओके, यसलाई स्क्रिनशट राख्नु सम्पूर्ण साथीहरुलाई। र भोलि बेलुका ठीक 6 बजे, भोलि बेलुका ठीक 6 बजे हामी अलिक विशेष ओरिएन्टेसन गराउँछौँ। केही टपिक्सकै बेसमा रहेर सर अगाडि बढ्नुहुन्छ भोलिको कन्टेन्टमा, किनभने भोलिको डेलाई हामीले ओरिएन्टेसन तथा डेमो क्लास भनेर हामीले राखेका थियौँ। तर विद्यार्थीहरुको आज नै सर अगाडि बढाइदिनु पर्यो भनेर धेरै साथीहरु फोन आयो। त्यसपछि लु नि त अब सुरु गरौँ भन्ने गरी स्टार्टिङ मात्रै भयो आज, र बाँकी हामी भोलिको सेसनमा फुल फेजको कुरा गर्नेछौँ है त। ओके, सक्यो अब सक्यो। हस्, थ्यांक यू। ल होइन, कोटा सीमित यस्तो हुन्छ, फिजिकलमा एउटा ग्रुप भन्दा बढी दुईटा ग्रुप चल्दैन है फेरि साथीहरु। भौतिकमा आउने साथीहरुले फेरि बुझ्नु होला, एउटा ग्रुप मात्रै हो। भोलि यहाँ भौतिकमा आउने साथीहरु राखेर ओरिएन्टेसन गराइहाल्छु मैले, त्यही बेला फुल ब्रिफिङ गरिदिइहाल्छु म भौतिकको फर्मेटमा हैन। ल यो भौतिक उपस्थितिको कुरामा एउटा ग्रुप सुब्बाको, एउटा ग्रुप खरदारको, टिचर टिम पुग्दैन, रुम पनि पुग्दैन। अलरेडी चलिरहेका ग्रुपहरु छन्, त्यहाँ पनि सरहरुकै टिम, यही टिम देखेर जोइन हुनु भएको छ, त्यहाँ पनि दिनुपर्छ सरहरुलाई। नोटको बारेमा सुरुमै उपलब्ध गराइदिन्छु मैले। नोट सबै नोट सुरुमै पठाइदिन्छु म, स्टार्टिङमै 4-5 दिन भित्र भयभरको सबै नोट पठाइदिन्छु। प्रश्नपत्र बन्न सक्ने प्रश्न, तपाईहरुले प्र्याक्टिस गर्नुपर्ने क्वेशन पहिलो हप्तामै पठाइदिन्छु मैले, किन तपाईहरुसँग टाइमै छैन अब।